हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। विवो कम्पनीले आफ्नो विवो S1 प्रोलाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ कि विवो S1 प्रोको कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइलको प्राइस चाहिँ के कति हुने सम्भावना रहेको छ भन्ने बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, टेकनेप्स युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। विवो कम्पनीले आफ्नो विवो S1लाई चाहिँ अलरेडी नै मलेसियामा लन्च गरिसकेको छ। उनीहरूले चाहिँ अफिसियली रूपमा चाहिँ विवो S1 प्रोको सम्पूर्ण कन्फिगरेसनहरूलाई चाहिँ आउट गरिसकेका छन्। उनीहरूले चाहिँ आफ्नो अरू जुन सोसियल मिडिया ह्यान्डलहरू छ त्यसमा पनि अलरेडी नै टिजर पनि आउट गरिसकेका छन्। विवो S1 प्रोलाई झट्टा हामीले हेर्दाखेरि चाहिँ जुन चाइनामा लन्च भएको थियो विवो 5S हेर्दाखेरि चाहिँ त्यस्तै देखिन्छ। जुन पछाडिबाट हेर्दाखेरि चाहिँ क्यामेराको डिजाइनहरू र लुक्सहरू त्यस्तै छ भनेपछि यिनीहरूको चाहिँ डिस्प्लेमा चाहिँ केही चेन्जेस रहेको छ। जुन चाहिँ हामीले चाहिँ चाइनामा चाहिँ पञ्च होल डिस्प्लेलाई देखेका थियौँ भनेपछि मलेसियामा जुन लन्च भएको छ त्यसमा चाहिँ हामीले चाहिँ वाटर ड्रप नोजलाई देख्न सक्नेछौँ, जसमा चाहिँ हामीले चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। विवो S1 प्रोको यदि हामीले चाहिँ पछाडिको डिजाइनको कुरा गऱ्यौँ भने यिनीहरूको डिजाइनहरू चाहिँ एकदमै सेम रहेको छ। जुन हिसाबले क्यामेरा राखेका छन् र पछाडिपट्टि हामीले चाहिँ 4 क्यामेरालाई देख्न सक्नेछौँ। जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 48 मेगा पिक्सलको सोनीको सेन्सर रहेको छ भनेपछि 8 मेगा पिक्सलको अल्ट्रा वाइल्ड एङ्गल, 5 मेगा पिक्सलको यिनीहरूको डेप्थ सेन्सर र 2 मेगा पिक्सलको यिनीहरूको चाहिँ माइक्रो सेन्सर उनीहरूले युज गरेका छन्। S1 प्रोको यदि हामीले डिस्प्लेकै कुरा गऱ्यौँ भने यसमा पनि हामीले 6.38 इन्चको एस अमोलेट प्लस फुल HD डिस्प्लेलाई देख्न सक्नेछौँ भनेपछि प्रोसेसरको यदि हामीले कुरा गर्ने हो चाहिँ स्न्यापड्रागन 665 को प्रोसेसर रहेको छ। 8 GB को ऱ्याम, 128 GB को यसको स्टोरेज रहेको छ भनेपछि तपाईँले सजिलो तरिकाले 256 GBसम्मको स्टोरेजलाई बढाउन सक्नुहुन्छ थ्रु द माइक्रो SD कार्ड। यदि हामीले यिनीहरूको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने यसको ब्याट्री पनि एकदमै राम्रो रहेको छ। जुन चाहिँ 4500 mAh को ब्याट्री रहेको छ भनेपछि विवो कम्पनीको आफ्नै डुएल इन्जिन फास्ट चार्जिङ टेक्नोलोजीलाई पनि हामीले यो मोबाइलमा देख्न सक्नेछौँ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ आउट अफ द बक्स यो चाहिँ फन टच OS नै आउँछ, जुन चाहिँ एन्ड्रोइड 9 चाहिँ आधारित रहेको छ भनेपछि नर्मल र रेगुलर सेन्सरको साथमा हामीले चाहिँ विवो S1 प्रोमा पनि फिङ्गरप्रिन्टलाई देख्न सक्छौँ। जुन चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट रहेको छ भनेपछि यसमा चाहिँ टच आइडीको पनि फेसिलिटी दिएको छ। जुन कम्पनीको भनाइ अनुसार चाहिँ हामीले यसमा चाहिँ एउटा टच आइडीलाई पनि देख्न सक्नेछौँ। 3.5 mm को हेडसेट जेकलाई पनि हामीले मोबाइल देख्न सक्छौँ, जुन डेफिनेटली USB टाइप चाहिँ सी नै रहेको छ। ओभरअल साथीहरू यदि हामीले चाहिँ विवो S1 प्रोको कुरा गर्ने हो भने चाहिँ मोबाइल चाहिँ हेर्दाखेरि मलाई पनि मन पर्यो। यसको डिजाइन र लुक्सहरू एकदमै राम्रो रहेको छ। झट्ट हामीले यदि हेर्ने हो भने चाहिँ जुन चाहिँ चाइनामा विवो 5S को नामबाट लन्च गरेका थिए त्यस्तै रहेको छ। यिनीहरूको डिफ्रेन्टको यदि हामीले कुरा गर्ने हो भने चाहिँ जुन प्रोसेसरमा यिनीहरूको डिफ्रेन्ट रहेको छ, यसको साथसाथ चाहिँ हामीले यिनीहरूको चाहिँ फोन जुन प्यानल छ हामीले चाहिँ डिस्प्ले चाहिँ डिफ्रेन्ट देख्छौँ। पञ्च होल डिस्प्ले प्लस है वाटर ड्रप नोजको साथमा ओभरअल यदि हामीले चाहिँ विवो S1 प्रोको कुरा गर्ने हो क्यामेराको लागि चाहिँ एकदमै राम्रो रहेको छ। पछाडिपट्टि हामीले 4 क्यामेरा देख्न सक्छौँ। 14 मेगा पिक्सलको यिनीको मेन क्यामेरा रहेको छ, 8 मेगा पिक्सलको यिनीहरूको चाहिँ अल्ट्रा वाइल्ड एङ्गलको सेन्सर रहेको छ, 5 मेगा पिक्सलको डेप्थ सेन्सर, 2 मेगा पिक्सलको हामीले चाहिँ माइक्रो सेन्सरलाई देख्न सक्छौँ, 32 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामेरा पनि रहेको छ भनेपछि ओभरअल यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। सो लेट्स टक अबाउट द यसको प्राइसको बारेमा। मलेसियामा पनि साथीहरू विवो कम्पनीले चाहिँ आफ्नो यो मोबाइलको प्राइस के कति छ भनेर चाहिँ उनीहरूले खुलासा गरेको छैन। हुन त उनीहरू चाहिँ अलरेडी नै बुकिङको लागि चाहिँ उनीहरू दिइसकेका छन्। जुन प्री बुकिङको लागि चाहिँ 18-24 नोभेम्बरसम्मले दिएका थिए भनेपछि चाहिँ जुन मलेसियामा बस्ने साथीहरूले चाहिँ प्री बुकिङ चाहिँ गर्न सक्नुहुन्छ। प्राइसको बारेमा चाहिँ उनीहरूले अहिलेसम्म कुनै पनि कुराहरू चाहिँ खुलासा गरेका छैनन्। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यसको प्राइस चाहिँ सायद $250 लिएर $300 हुने सम्भावना रहेको छ। तपाईँहरूलाई चाहिँ यसको कन्फिगरेसन अनुसार चाहिँ यसको प्राइस चाहिँ के कति हुन्छ जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरू आजलाई यति नै, मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भनेपछि हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।